पहिचान विरोधीहरु प्रदेश छोड प्रदेश छोड अनि त्यहाँबाट बिस्तारै बिस्तारै नेपाल देखि छोड नेपालमा बसोबास गर्ने सम्पूर्ण जातिहरुको स्वायत्त देशको माग गर्नुपर्छ भन्ने लागिरहेको पहिचानको आन्दोलन देशको आन्दोलन हो देशभक्तिपूर्ण आन्दोलन हो र आज विराटनगरमा प्रदेश नाम कोशी खारेजको विचारमा जनप्रदर्शनमा सहभागी आदरणीय उपस्थित जनसमुदायप्रति पहिचानवादी मोर्चा सङ्घीय समितिको तर्फबाट लाल अभिवादन सुरुमा हाम्रो पहिचानवादी मोर्चा सङ्घीय समितिका सदस्य चन्द्रमादेन र अर्जुन प्राङदेन लगायतका साथीहरू मुकुमलुङ रक्षा आन्दोलनमा गम्भीर घाइते बन्नुभएको छ र उहाँहरूको यथाशीघ्र सुस्वास्थ्यको शुभकामना हामीले यो सभाबाट व्यक्त गरौँ तपाईँसित म अपिल गर्न चाहन्छु दोस्रोमा साथीहरूले चित्त नदुखाइदिनु होला सम्बन्धित दलका साथीहरूले भूतपूर्व कमरेड पम्फा भुषालले अघि बोल्नुभयो उहाँ जानुभयो उहाँले बोल्नुभयो उहाँले बोलेको सुन्दा म त्यहाँ बसेर मलाई कस्तो लाग्यो भने हामीले 10 वर्ष सङ्घर्ष गऱ्यौँ संविधान सभा ल्यायौँ सङ्घीय गणतन्त्र लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भन्नुभयो र मलाई के अनुभूति भयो भने त्यो सबै हामीले गऱ्यौँ ल्यायौँ र आफै पोलेर खायौँ पम्फा भुषालले त्यो पनि भनिदिनु भयो बढी वस्तु सङ्गत हुन्थ्यो भन्ने अनुभूति भयो उहाँ जानुभयो एउटा नारा यो अघि हाम्रो साझा उम्मेदवार डकेन्द्र सिंह थिकिमबाट जो सङ्घर्ष समितिको तर्फबाट प्रस्तुत भयो आगामी कार्यक्रम न्याय चरणको आन्दोलनको कार्यक्रम थपौँ भनेर म आग्रह गर्न चाहन्छु पहिचान विरोधीहरू प्रदेश छोड प्रदेश छोड अनि त्यहाँबाट बिस्तारै बिस्तारै नेपाल देखि छोड थप्नुपर्छ भनेर सभालाई आग्रह गर्न चाहन्छु पहिचानको आन्दोलन देशभक्तिपूर्ण आन्दोलन हो अधिकार बिनाको नाम प्रदेश नामसम्म पनि शासक दल र त्यसका नेताहरूले निषेध गरिसकेपछि हामीले प्रदेशै भनौँला भोलिको राज्य भनौँला गणराज्य विभिन्न भनौँला तर नेपालमा बसोबास गर्ने सम्पूर्ण जातिहरूको स्वायत्त देशको माग गर्नुपर्छ भन्ने लागिरहेको छ स्वायत्त देशहरू निर्माण गरौँ त्यो स्वायत्त देशहरूको एकीकृत देश नेपाल निर्माण गरौँ त्यो मात्रै हामी सबैको नेपाल हुन सक्छ त्यसो हुनाले हाम्रो यो पहिचानको आन्दोलन देशभक्तिपूर्ण आन्दोलन हो अघि साथी ज्ञानबहादुर गुरुङले भन्नुभयो नेपाललाई यथाशीघ्र युक्रेनमा पुर्याउँदैछ अमेरिकामा जुन निर्वाचन भयो युक्रेनलाई शान्त बनाउने यतातिर प्यालेस्टाइन इजरायललाई युद्ध शान्त बनाउने सम्पूर्ण युद्ध एसियामा थुपर्ने र त्यसको चाहिँ के भनेदेखि भागीदार एउटा भागीदार नेपाललाई बनाउने हाम्रो देशको प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग एमसिसी गरिसकेकै छन् देशद्रोही अपराध र एसपिपी कार्यान्वयनको निम्ति उत्तरतर्फ बक्साउनुको निम्ति उहाँ जाँदै हुनुहुन्छ भनेर हामी सुन्छौँ त्यसैले पहिचानको आन्दोलन देशको आन्दोलन हो देशभक्तिपूर्ण आन्दोलन हो र यो पहिचानको आन्दोलनलाई भोलि आवश्यकता पर्दा नेपाल देशको भक्तिको निम्ति पनि हामीले प्रदर्शन गर्न सक्नुपर्छ त्यसैले हुनुपर्छ सङ्घर्ष समितिले तेस्रो जनआन्दोलनको आह्वान गरेको छ धन्यवाद